गोपाल सर, आजको चियाको मेला हार्दिक स्वागत छ। धन्यवाद। व्यस्त भयो है आज? एकदमै किनमेल, फेरि दसैँ टिक्न पऱ्यो है, दसैँमा फेरि भिडभाड त्यस्तै होइन। हामी त लगभग आज होलसेल पसले जस्तो भयो कि रिटेल पसले जस्तो भयो कि दोकान दोकान सार्नु पऱ्यो है। तर ठिक छ, एउटा राम्रै कामको लागि होइन, हामीले दौडुप गरेको त्यसलाई होइन। दाइले पनि त हामीलाई अकस्मात कहाँबाट सम्झिनु भएको थियो होइन, त्यत्तिकै सद्भाव पलाएको मान्छेको लागि चाहिँ गर्व गरौँ लाग्ने रहेछ नि। एकदमै प्रेम विश्व दाईको मन हृदय यति फराकिलो रहेछ, कहाँ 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 नचिनेका मान्छेहरूलाई सोसियल मिडियाबाट जोडेर होइन हामीसँग यति धेरै घनिष्ठता प्रेम होइन, नामै प्रेम उहाँको दाईको होइन, विश्व है विश्वभरिका मान्छेलाई प्रेम गर्नुहुँदो रहेछ क्या उहाँले, यति हृदय कोमल फराकिलो रहेछ। अनि यस्तो हृदयमान होइन मान्छेको परिवारमा यस्तो घटना, दुःखद घटना होइन, उहाँको कलकलाउँदो होइन, तर संसार देखेको, संसारै नदेखेको मात्र 3 वर्षको उमेरमा, चार वर्ष लगभग पुग्न लाग्नु भएको अर्पण विश्व सानो बाबु हो होइन। मलाई लाग्छ भगवान्ले पनि हेला गरेन, तपाईँ विभेद गरे कि है, हो नि, कति गहिरो हुन्थ्यो जस्तो लाग्ने मान्छेहरू जाँदैनन् होइन, अब फेरि सबैलाई प्रेम गर्ने मान्छेलाई चाहिँ यस्तो घात पर्छ। यस्तो त्यही पनि दुर्लभ रोग, दुर्लभ रोग। अमेरिकामा निको भएन भनेपछि अब नेपालमा के अवस्था होला है? तर म के भन्छु भन्दाखेरि, जन्म र मृत्यु हाम्रो हातमा हुँदैन रे, अब हाम्रो हातमा नभएपछि त उपरवालाकै हातमा भन्नुपर्छ। न हामी चाहेर इच्छाले जन्मेका हो, न चाहेर इच्छाले नै हामी मृत्यु हुन्छ कि, यो दुईवटा कुरा चाहिँ हाम्रो हातमा छैन अरे। अनि जे कुरामा हाम्रो हातमा छैन त्यसलाई स्वीकार गर्नेको विकल्प पनि छैन कि, हामी परामर्श दिँदा पनि त्यही भन्छौँ, जे कुरा हाम्रो हातमा छैन स्वीकार गर्नु, एक्सेप्ट गर्नुको विकल्प पनि छैन भन्छौँ कि। होइन, उहाँ शोकमा हुँदा हुँदै पनि फोन गरिरहनु भएको छ, जस्तो कुराहरू उहाँले एक्सेप्ट गरिसक्नु भयो होइन, अब त्यही पनि उहाँको चिर शान्तिको कामना गरौँ होइन। मलाई त के लाग्छ, भविष्य उहाँले अझ बढी देख्न पाउनु भएको भए, अझै लामो जीवन भएको भए, अमेरिका जस्तो ठाउँमा कति अपर्च्युनिटी पाउनुहुन्थ्यो होला, हाम्रो देशले कति पाउँथ्यो होला होइन। तर जे होस्, उहाँलाई हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। एकदमै के भन्दै भन्दा, अब धर्म कर्मको त भावनाको कुरा हो, फिलिङ्सको कुरा हो, विश्वासको कुरा हो। भगवान्ले उहाँलाई अन्याय गर्नुभएको छ होइन, यो अन्यायको क्षतिपूर्ति मलाई लाग्छ ढिलो चाँडो त्यो अर्पण भाइको फेरि जन्म उहाँकै कोखबाट हुनेछ भन्ने लाग्छ क्या मलाई, किनभने भगवान्ले के गर्नुपर्छ यसको क्षतिपूर्ति दिनुपर्छ क्या। ओके, आजको यो प्रोग्रामको भिडियो हामी यस पछाडि अर्पण भाइलाई को भनौँ एक हिसाबले श्रद्धाञ्जली सभा नै भन्नुपर्छ, श्रद्धाञ्जली सभा कार्यक्रम जे भन्नुहुन्छ होइन, उहाँहरूकै आग्रह अनुसार चाहिँ हामीले आज पुण्यतिथिको दिन 13 पुण्यतिथिमा चाहिँ एउटा सानो कार्यक्रम राखेका छौँ, त्यो कार्यक्रमको भिडियो चाहिँ हामी यसमा हाल्नेछौँ, त्यस पछाडि चाहिँ हामी अलिकति फरक कुरा गर्छौँ। सबैजनालाई नमस्कार, नमस्कार। खै त धेरै पछाडि भेटघाट भयो है हाम्रो पनि, तपाईँहरू पनि व्यस्त हुनुभयो, म पनि व्यस्त भएँ। आज चाहिँ हामी एउटा विशेष कार्यक्रम, अब यो सुखद त पक्कै होइन, दुःखदै कुरा हो है, हाम्रो अर्पण विश्वास भन्ने सानो भाइ, तपाईँहरू जत्तिकै कति होइन एकदमै सानो भाइ, हाम्रो आत्मीय भाइ, उहाँ चाहिँ अमेरिकामा है, न्युयोर्कमा हुनुहुन्थ्यो, र उहाँको चाहिँ जन्म सन् 2019 भएको थियो भने उहाँको दुःखद निधन सन् 2023। आज चाहिँ हामी उहाँकै पुण्यतिथिमा एउटा सानो कार्यक्रम भन्दा पनि प्रार्थना, उहाँको आत्माले चिरशान्ति पाओस् भनेर हामी प्रार्थना गर्न भनेर भेला भएका छौँ। अब यो प्रार्थनामा तपाईँ हामी सबै सहभागी हुनेछौँ है। अब उहाँको चाहिँ अब यो सानै उमेरमा कति 3-4 वर्ष है, 4 वर्षको उमेरमा क्यान्सरबाट विशेष क्याम्पर, एकदमै दुर्लभ, संसारमै एकदमै दुर्लभ क्यान्सरबाट उहाँको चाहिँ निधन भयो है। अब यो हामी एकदमै दुःखी छौँ, यो दुःखद क्षणमा हामी प्रार्थना गर्छौँ, हाम्रो आफ्नो विश्वास अनुसार, हाम्रो गुरु पनि हुनुहुन्छ, गुरुले पनि प्रार्थना गर्नुहुनेछ, हामी पनि सबैजनाले के गर्नेछौँ, प्रार्थना गर्नेछौँ। उहाँको नाम चाहिँ अर्पण विश्वास है, देख्नुभयो सबैजनाले, देख्नुभयो अर्पण विश्व, अर्पण विश्व है, अर्पण विश्व हुनुहुन्छ उहाँ।
कति राम्रो एकदमै क्यूट है हेर्नुस् त हेर्नु भयो सबैले जानले देख्नु भयो है ल मैले यो देखाए अब हामी एसपी छाडी चाहिँ के गर्छौं भन्दाखेरि मा के गर्छौं बत्ती बाल्छौं ला हो के गर्ने गरेछ भन्नु सिकाउनुस् त तपाईहरुले हामीलाई बत्ती बाल्ने हो Ikan kuda balun, tak? Ya, अब सानो नानीहरुलाई एक दिन आउनु न सानो नानी भाइ बाबु सानो बाबु कुन आउ ल तपाईहरु आउनुस् है दुई जना आउनुस् ल ल ल ल बाल्नुस् त पुल्छ ल पुल्छ है अलि अलि तलबाट ल भयो ल ल फुक्नुस् फुक्नुस् ल Asika ho? Jessica, Jessica, Jessica. Terus Jessica, bol saya tolai, tolai. Tolai, tolai. Lah. Tasmu eh kira ulde. Ah, tulu sana, pura tip, tipi cai nih wah. Tilai, adi gari puni uncai lah. Pugian apa nih? Satu rul milera lah. Adi gari nuna. Oji kaji. ल अब तपाईहरुले पनि पालै पालो फूल चढाउनु होला है द अनि सानो छ भने पनि थोपुगे कसैलाई भने नि च्यातेर दिए हुन्छ ल साथीहरुलाई पुगेन भने सानो छ भने के भयो अरु Mm-hmm.
Mati, berca? Lah. Namaste. Baya, lah. Basam lah. Oh, hamil lagi. Tapi sabai jana lai, yo track suit, mati ras tolat sait kulai bantal lai na, yo track suit sa, tera kiesa bantna kiri siano cik kosel lai undai na baru thulo na saksa, ani kati jana lai tas, track tape buk sa, alik itu size or tinta size kuca, alik siano siano lai cik alik sian thulo na saksa, tera pani abah born nunsa kari, lai na, kibara camp chal ni cha. Justru ke abah mila unu pori gane, ini mila aja yang rule, logai dino bola, kami guru lagi oke garsom, ek musta astan teran garsom, guru, teh sana aja, ya jualnya, ini, tapi ini size oru ya, reda logai unu bola nih, tapi ini size, kun size thik unsa, itu size oru reda logai unu bola, lah, ini ekjana lah, mungkin kemarin kalau di kalau Linus itu tak ekjana lah. Amda, Aun Sonita. Jo, apa ini unjala? Lah, tapi ini lah, jadi sana-sana bayi bayi ini lah, milara, tapi ini logai di nolah lah, unca, lah, yuk Linus atau tak pada Linus, Linus. Ani aja kau yuk punya titi mah, yang lain sih, ambil, karena kau ini kari kerumpen tio. Ani atas kol lagi puni, amilik ke rokam cing guru lain ni kira kacam, astantaran, gordai cium, ayah guru. Ab SP cari cing guru lain ni, kosari agari kiki gorni, parthana kosari gorni, bani gula, banki wale ni, amilai guide gorni ni. Yo, duka ko cedo, sok lai sakti ma badal no perca amilai, ra. एउटा सानो बाबु जो 2019 मा सन् जन्मिनु भयो र सन् 2023 मा उहाँ यस धरतीबाट बिदा हुनुभयो त्यो पनि एउटा प्राणघातक रोग क्यान्सर क्यान्सरमा पनि अझै निको नै नहुने उपचारै नहुने क्यान्सर जसको उपचार नै सम्भव थिएन र हर सम्भव प्रयास गर्नुभयो उहाँहरूले र जीवन दिन सक्नु भएन किन भन्दा साइन्स भन्दा पनि प्राणघातक रोग थियो क्यान्सर बाबुको चिर शान्तिको कामना गर्दै परिवारजन प्रति हामी समवेदना अर्पण गर्न चाहन्छौं र अर्पण विश्व प्रति हार्दिक श्रद्धाञ्जली दुःख लाग्छ यति सानो उमेरमा उहाँले यो धरतीमा कति चाहिँ तपाईको ठुला ठुला कामहरु गर्न थियो होला पढ्नु थियो होला तपाईहरु जस्तै बढ्नु थियो होला शिक्षा दीक्षा यी सबै कुराहरु संसार देख्नु थियो होला तर त्यो रोगको कारणले सम्भव भएन र हामी आज चाहिँ उहाँको प्यारेन्ट्सको आग्रह अनुसार बाबुको आज मृत्यु भएको 13 दिनको दिन के चाहिँ तपाईको चाहिँ बालबालिकाहरुलाई जो चाहिँ आफ्नो आमा बाबुबाट टाडा हुनुहुन्छ शिक्षा स्वास्थ्य विभिन्न किसिमका चाहिँ सुविधाबाट वञ्चित हुनुहुन्छ उहाँहरुलाई सेवा गर्दिनुस् भनेर पठाउनु भएको र त्यही अनुसारको हामीले माध्यम मात्र हो हामी चाहिँ उहाँको परिवार अमेरिकामै हुनुहुन्छ हामी माध्यम भएर यसरी आएर सानो बाबुको हार्दिक श्रद्धाञ्जली सहित उहाँको यस 13 दिनको पुण्यतिथिमा केही सेवा गर्ने मौका पाएका छौँ यसको लागि उहाँको आमा बाबुलाई पनि धेरै धेरै धन्यवाद र यस आश्रमका गुरु लगायत सम्पूर्ण बाबु नानीहरूलाई पनि यस
कार्यक्रममा यो दुखद कार्यक्रममा सहभागी भइदिनु भयो तपाईलाई पनि धेरै धेरै धन्यवाद नमस्कार सबैजनालाई नमस्ते है अब आज उहाँहरू आउनु भएछ अनि आज चाहिँ हाम्रो खास अर्पण विश्वको लागि हामीले सानो कार्यक्रम राख्नु भएछ त्यो चाहिँ पनि भर्खर सरहरूले पनि कुरा राख्नुभएको थियो है उहाँ भर्खर तिन चार वर्षको केटाकेटी है हजुरहरू जस्तै नै हुन्छ तर त्यहाँबाट उहाँले एउटा दुःखको कारण रोगले समातेर नि अनि उहाँको निधन भइरहेछ त्यो चाहिँ अब एउटा सोद्धाखेरि नि दुःख एकदम दुःखको के अरे एउटा फिलिङ हो है किन भर्खरको बच्चाहरू भर्खर लाइफ सुरु हुँदाखेरि नि उहाँको अन्तिम भयो त्यो हुँदाखेरि पनि त्यहाँबाट पनि हामीले पनि एउटा केही सिक्नु पऱ्यो भन्दाखेरि जीवनमा हामीले हामी जुन बच्चा पाइसकेपछि हामी पछि बुढो बुढा र बुढी हुँदाखेरि मात्रै मर्छ भन्ने कुरा होइन हाम्रो लाइफ कतिसम्म हुन्छ भन्ने पनि थाहा हुँदैन जस्तो विचार उहाँको पनि भर्खर लाइफ सुरुवात हो तर पनि उहाँको सुरुवात भए पनि रोगले गर्दाखेरि क्यान्सरको रोग भन्दाखेरि एकदम ठुलो रोग त्यसमा पनि डाक्टरले पनि केही गर्न नसक्ने त्यस्तो रोग लाग्दाखेरि बिचरा उहाँले पनि कति गाह्रो भयो होला है तर पनि उहाँको अन्तिम भएछ उहाँ बित्नु भएछ त्यसको लागि हामी सबैजनाले के गर्नु पऱ्यो भन्दाखेरि उहाँको आत्माको लागि हामीले शान्तिको लागि छिटोभन्दा छिटो उहाँले आज 13 दिन हुँदाखेरि उहाँको फेरि नयाँ जीवन पाओस् है एउटा राम्रो ठाउँमा पाओस् भन्ने हामी सबैजनाले सँगै प्रार्थना गरौँ भनेर है ओके Jawa gengen de rabza jen de raisha ba dam ja da ge de me do dam ba chung wa dam ba da sinye nam da chu ba de cha da mar me chu la de ba dam jawa de da le ne chu ba ra ge na sa dam ba nam da de cha da chi ma pa ma ra vi nyam ba da ko ba ki bra ba be chu geng ge jawa de da le ne chu ba chu ba ga na la me ja jawa de da jawa dam ja la ya me sam ba jen la de ba do da ge jawa ga na cha da chu ba ra hi ge Do jo jo do de mo wang ge ne le da nga da de she ge ja de ba da ge ge ba che che ba te da tam je da ge so zor ja che jo ja wa gun da san je za ra nya nam da lo da me la do a gun ge za na nga la ya da da gun ge je za da ra ga na che che je da do ma na san jo ra bra san ja ma cha nya ko ba de da da ge tam ko lo la na me ba go a go nya nga da da ga she de da la do a gun la phe che de Kalbai singe dunye shubra yanda ke tamo rabja salwar ke cha sa wata chuje shabha da jiso iran gushe su Giwa junsa da ke jisa ba tamja zubye chanjo chirngo Kinkye magya gunda kara zosan ki kya ula kya tuje chinge dola Chiri sila cha sa elo O mane be me
Chambala bawa chidra kembaid kundo sambade adeshend teda gunje jusa daloi je gyawad dai damje rabdo tesa sebe gyawad damje ge moy banoi chodo ngaba tagye gewa zawad ge ja samboi chche rabdo mora Chacha wada chuche shabada chisoye ra gushya salwa Gyawa chunsen dage chisaba Tamche doge chanjo chengo eho Chanjo simcho rumbo eche magye banay giji Gyeba nyamba mebaya kone kondo peora isho Sanje rumoche kyo bala me namjo rumoche dwen bala me gendo rumoche arpenche pela patinche prema jine kula dido me kandalu nusipe kaninche uke rumoche la chuna ho thank you के गर्नु छ र आज हामी धेरै अरु कुरा पनि त नगरौ हैन अलिकति एउटा कुरा छ जोड्न मलाई हिजो हामीले नम्बर टिपेका थियौ नि थाहा छ के को अमेरिकाको लटरीको त्यो लटरीको नम्बरमा नि एउटा नम्बर मात्र मिलेछ त्यो पनि मेरो के पावर पावर बल भन्ने नम्बर मिलेछ अनि $4 आएछ त्यो एउटा नम्बरबाट चाहिँ चार के भएछ त्यो पावर बलको पो एउटा एउटा मात्र नम्बर हुन्छ के त्यो एउटा नम्बर चाहिँ मिलेछ हैन अनि $4 आएछ के एउटा एउटा नम्बर मिलेर $4 आइ हाल्दो रहेछ आउने भन्दा त्यसलाई क्यास इन गर्न मिल्छ त्यो किन्न $3 अब के हुन्छ त्यसबाट आयो $4 $1 फाइदा भयो फाइदा भयो ए त्यो एउटा मिल्यो भने पनि रिटर्न आउने रहेछ भनेसी होइन त्यो त्यो जुन
एक देखि 26 मा जुन नम्बर पिक गर्न लागेको थिए नि मैले तपाईलाई त्यसमा चाहिँ तपाईको त्यो 19 नम्बर चाहिँ मिलेछ के एक देखि 69 वटा मा चाहिँ एउटा पनि मिलेन तपाईले चुज गरेको नि मिलेन मैले चुज गरेको नि मिलेन हेमन्त सरले चुज गरेको नि मिलेन कसले चुज गरेको मिलेछ त तपाईले त्यो मिलेन कसैको कसैको पनि भएन त्यो सबै मिल्यो भने चाहिँ तपाईको मिलियन्स अफ डलर पाउनु हुन्छ त्यो लटरी खोल्दाखेरि हुने हो कि तुरुन्तै हुन्छ त्यतिकै बेला त हुँदैन होला नि त भर्नेबित्तिकै त रिजल्ट आउँदैन होला नि के आउँछ आउँछ ए भर्नेबित्तिकै आउँछ भर्नेबित्तिकै आउँदैन तपाईको राति राति आउँछ ए राति कति बेला हो त्यो आउँछ जस आउँछ मलाई पनि त्यति प्रखर थाहा छैन ए भनेपछि जस कुरा त्यो लटरी खोल्न खोल्ने दिन पर्खेर बस्नु परेन जस्तो 5 वटा नम्बर र त्यो अर्को त्यो 1 देखि 26 को त्यो पावर बल पनि मिलाको भए 1.4 मिलियन डलर हुन्थ्यो हैन अनि 5 वटा नम्बर एक्ज्याक्टली मिलाको भए 1 मिलियन डलर हुन्थ्यो 4 वटा र पावर बल मिलेको भए 50,000 डलर हुन्थ्यो तर कसैले पनि मिलाएनन् हैन यसमा चाहिँ तपाईको यो जुन ज्याकपट भन्छ त्यो ज्याकपट चाहिँ 1.4 बिलियन डलर को जेरो विनर्स ए अहिले तपाईको दुई जनाले चाहिँ 1 मिलियन डलर जितेछन् हैन यो चोटी अ पाँच जनाले चाहिँ 50,000 डलर जिते हैन भनेपछि अब यो फेरि पनि अब अर्को हप्ता पनि फेरि खुल्छ यो फेरि खुल्छ हैन फेरि ट्राई गर्नु पर्छ सर ज्योतिषहरुका जाउ भने के पाँच वटा नम्बर हैन यो यो पिक गर्नको लागि जाउ हैन मिलियन्स अफ डलर आयो भने त हामीलाई पनि अलिअलि पठाइदिनु हुन्छ अनि नेपालबाटै भर्न मिल्दैन यसको मिल्दैन त्यो नेपालबाट त ग्याम्लिङहरु सबै तपाईको इलिगल भइहाल्यो नि ए लटरीहरु इनहरु सबैलाई इलिगल क्याटेगोरीमा राखेछ नि त नेपाल सरकारले त्यसकारण नेपालमा चाहिँ यो इलिगल हो छियाले हुन्छ हैन तर नि तपाईको अनलाइनबाट भर्न त के रोक टोक हुन्छ र तपाईले पैसा कसरी दिनुहुन्छ कार्ड छ नि त नि कार्ड छ नि त मिल्दैन मसँग डलर कार्ड त्यस्तो के लटरीहरु किन्न यताउता गर्न मिल्दैन किन किन्यो भने थाहा हुन्छ भइहाल्छ नि त्यो अमेरिकाको स्टेट स्टेट ओन हो जस्तो लाग्छ मलाई त्यो स्टेटहरुले नै ओन गरेको हो के यो लटरी चाहिँ यो गभर्नमेन्टकै गभर्नमेन्टकै भनेर लाग्छ मलाई के हो त्यो भनेपछि त 19 नम्बर चाहिँ मिलेछ मैले भनेर जस्तो लाग्छ यार 19 त हैन तपाईले 19 25 कति भनेर जस्तो लाग्छ के तपाईले भनेको नम्बर 63 लास्टमा तपाईले भनेको नम्बरमा देखाइन्छ है त तपाईले भनेको चाहिँ 23 भन्नुभएको थियो पावर बल 7 13 30 52 63 भन्नुभएको थियो कुनै पनि मिलेन ए 21 भनेको रहेछ है भने हैन 21 भनेको आउने रहेछ ल यस्तो यस्तो चीज पनि रहेछ भनेर देखाउन खोजेको है अलिकति हामी एउटा कुरा गरौ न झलनाथ खनाल फाउन्डेसन छ नि सर्प फाउन्डेसन सर्प फाउन्डेसनमा त अनियमितता भयो भनेर आयो नि कुरा थाहा पाउनु भयो समाचारमा त जस्तो सुनेथे अनियमितता थियो भएको भन्ने कुरा त अब त्यो पहिले नै गन्ध त आइसक्या थियो हैन गन्ध त आइसक्या थियो अब त्यो फाउन्डेसन पनि अलि डल त्यो ठूला मान्छेको नाममा राखे भने चिन्तामै त्यो पर्छ भन्ने हिसाबले नि नामजित गराइरहेछ उहाँले के भन्नुभएको छ एउटा इन्टरभ्यूमा भन्दाखेरि तपाईको नाम राखेर चाहिँ एउटा फाउन्डेसन खोलौं भन्दाखेरि उहाँको ठिकै छ नि त भने मैले भन्नुभएको छ के उहाँले अनि उहाँको नाम चाहिँ आछ हैन त्यही त उहाँको नाम नआए पनि जुन फाउन्डेसनको नाम छ नि झलकनाथ के रे खनाल खनालको फाउन्डेसन नाम राख्नेको चाहिँ अर्कैले सञ्चालन गरिराखेको रहेछ के उहाँलाई प्रस्ताव आएछ तपाईँको नाम एउटा यस्तो फाउन्डेसन सञ्चालन गर्नु पऱ्यो भनेर भनिसकेपछि उहाँले स्वीकार गर्नुभएछ के र उहाँको नाम राख्नुको कारण नै बोलाई भजाएर उहाँको नामलाई भजाएर चाहिँ अनियमितता गर्ने नै हो के इन्टेन्सन नै त्यही थियो 17,98,00,000 हसुरेको भन्दै मध्य प्रदेशका मन्त्रीसहित 7 विरुद्ध अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको छ भनेको झन्डै झन्डै 18 करोड रुपियाँ चाहिँ हिनाबिना आएर हिनाबिना भएछ कस्तो के भन्ने है र यो हिनाबिना गर्नै खोलेको भन्ने कुरा चाहिँ म हाम्रो जुन झलनाथ खनालले एउटा इन्टरभ्यूमा भन्नुभएको छ कि अब यो यसरी गर्न खोलेको भन्ने त नपाए पनि उहाँको चाहिँ आशय त सङ्केत चाहिँ के थियो भन्दाखेरि तपाईँको नामबाट एउटा फर्म लिन्छ बोल्न हामीलाई मन छ सजिलो हुन्छ खोलौँ भन्दाखेरि मैले स्वीकार गरेको भन्ने कुरा गर्नुभएको छ कि एक ठाउँमा नेताहरूको फाउन्डेसन भन्ने बित्तिकै फेरि पैसा पनि पार्टीको भन्ने बित्तिकै सरकार पार्टी सरकारमा जाँदाखेरि पनि आइहाल्नेको त्यही भएर अब जिउँदो मान्छेको नाममा फाउन्डेसन होइन बरु हाम्रो अघि अर्को अर्पण भाइको नाममा फाउन्डेसन खोलौँ बरु त्यसले के होला क्या जिउँदो मान्छेले त फाउन्डेसन खोल्नु भनेको त अनियमितता गर्नै नै हो भन्ने कुरा त दुई मात्रै भएन कि चिया पसलमा बसेर कुरा गरिरहेको छौँ सर तपाईँले टेबल हल्लाइरहनु भएको छ क्यामेरा पनि हल्लिरहेछ हो र तपाईँको हातले टेबल हल्लिरहेछ
सके सम्म टेबलमा अस अडेस नलाग्ने होला एकदम कार्यक्रम सकेर आएको अभिषेकमा भ्याएनौ हतार हतार हामी यो लेट नाइट सो गरिरहेका छौँ चिया पसल हाम्रो शेरबिन दिदीको चिया पसल धन्न खुल्ला रहेछ र हामी यहाँ कुराकानी गरिरहेका छौँ गर्नुहोस् न गर्नुहोस् न भनेर फकाएर फेरि चिया फकाएर चिया खुवाउनु चिया खुवाउनको लागि फकाउनु भयो चिया नखाइकन फेरि के गफ गर्नु होइन चिया पसलमा बसेर हिजो इन्डियन आइडलमा एकजना नेपाली चेली मेनुका पौडेलले तहल्का मचाउनु भएको छ हेर्नुभयो तपाईँले त्यो भिडियो अँ ब्लाइन्ड हुनुहुन्छ नेपाल आइडलमा पनि जानुभएको थियो तर त्यहाँ उहाँको त्यो सिङ्गिङको तारिफ होइन अनि उहाँले फेरि एकदम निखारिनु पनि भएछ उहाँ धेरै ठाउँमा जानुभयो सारेगामा होइन यो के धेरैवटा रियालिटी सोहरूमा भाग लिनुभयो तर योपालि चाहिँ उहाँले सबै जजहरूलाई रुवाउनु भयो क्या जहाँ उहाँको त्यो गायकीमा जजहरू रोएको देख्दाखेरि म मनै थाम्न नसकेँ क्या अर्कैको आँखाबाट आँसु आउँछ तपाईँले पक्कै पनि त्यो भिडियो हेर्नु होला है हाम्रो दर्शकहरूले पनि खोजेर मेनुका पौडेल सर्च गरेर हेर्नु होला सायद धेरैले हेर्नु पनि भइसक्यो होला होइन नेपाल आइडलमा उहाँ भाग लिनुभएको थियो र नफ्याँकिने मान्छे भोट न भोट हालेनन् अरे क्या उहाँलाई उहाँले पनि एकचोटि कान दुखेसो गर्नुभएको छ अब हामी जस्तोलाई भोट हाल्नु रहेछ होइन भोटकै कुरा हुन्छ नि त भोटकै कुरा हुँदो रहेछ अलिकति तर गायकी उहाँको त्यो बाफ्रे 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 स्वर त भगवान् भने क्या तपाईँको त्यहाँ त्यो जजहरू रोएको देख्दाखेरि जजहरूले रेस्पेक्ट गरेको देख्दा एउटा भारतीय भनौँ टेलिभिजन प्रो रियालिटी सोको मञ्चमा त्यति धेरै रेस्पेक्ट दिएको देख्दा त त्यो मनै होइन ढुक्क फुलेर आयो कि सर नेपालीहरूमा धेरै क्षमता छ कला छ प्रतिभा छ तर त्यो कला प्रतिभा प्रोत्साहन गर्ने ठाउँ त्यस्तो प्लेटफर्म राज्यबाट सहयोग किन भएर मात्रै हो कि त एक सय केही कलाकारहरू छन् कि ट्यालेन्ट व्यक्तिहरू छन् कि हाम्रोमा किन यो देश भनेकै के हो भने यस्तो जर्ज यो माटो नै यस्तो हो नि मलिलो माटो यहाँबाट उम्जिने सबै कुराहरू के हुन्छ पुगै मलिलो हुन्छ कि अर्ग्यानिक हुन्छ नि ठाउँ नै यस्तो यहाँको हावा धान मात्रै नउम्रिने भयो माटो मैले धान माटोको के अरे खेतीपातीको मात्रै कुरा गरेँ होइन कि यहाँका सबै प्रडक्टहरू के त्यतिकै मूल्यवान छन् कि ढुङ्गा रसा र सुन भन्छ यहाँ सुन ढुङ्गा रसा र चाहिँ शिलाजित भन्छ यहाँ हिरा छन् यहाँ शिला शिला के अरे शिलाजितदेखि लिएर श्रीखण्ड के धेरै कुराहरू छ क्या यस्तो ठाउँ यो पवित्र ठाउँ हो यस्तो ठाउँमा जन्मेको मान्छे पक्कै क्षमतावान हुन्छ होइन प्रतिभावान हुन्छ मायालु हुन्छ दयालु हुन्छ अब यसमा फेरि विश्वदायकै कुरा आयो होइन नेपालीहरू जुन ठाउँमा गए पनि जहाँ भए पनि होइन देशलाई भुल्दैनन् माटोलाई भुल्दैनन् संस्कार संस्कार भुल्दैन हेर्नु त संस्कारको कुरा हो नि त नत्र के छ अमेरिकामा भएको त्यो सबैले त्यो गर्दैन नि त जस्तो उहाँले आज गर्नुभयो है त्यही भएर तपाईँले मेनकासँग जोड्नुभयो प्रसङ्ग होइन उहाँको सबै भिडियो त मैले हेरेको छैन तर त्यतिखेरै नि जब नेपाल आइडलमा होइन त्यो त विशेष प्रस्तुति छ सर क्या तपाईँको गोल्डन माइकै उहाँलाई अवार्ड दिएको छ होइन यस्तो तपाईँको सेलिब्रेसन चाहिँ उहाँलाई एज अ विनरकै रूपमा चाहिँ अहिले नै घोषणा गरे जस्तो तपाईँको उहाँले जितौँ नजितौँ तर सबैको करोडौँ भारतीयहरूको मन उहाँले जित्नुभयो क्या त्यो आइडल जितौँ नजितौँ तर नाम मन त के गर्नुभयो उहाँले विश्वभरिका नेपालीहरूको अनि भारतीयहरूको कि मन उहाँले जित्नुभयो यस्तो चेलीलाई होइन होइन अब अघि मैले भने नि कहिले काहीँ चाहिँ भगवान्ले केही न केही कुरामा चाहिँ के गर्नुहुन्छ कमी हुन्छ के अन्याय गर्नुहुन्छ तर त्यसलाई अरू कुरामा चाहिँ थप दिनुहुन्छ के त्यस्तो हुन्छ अरे जस्तो कान कम सुन्ने मान्छेले चाहिँ आँखा बढी चलाखेल हुन्छ अरे सेन्स पावर बढी हुन्छ अरे होइन भने जस्तो केही न केही एउटाको कमीको परिपूर्ति अर्कोबाट हुन्छ अरे के होइन अब उहाँ आँखा नदेख्ने भए पनि त्यसको परिपूर्ति चाहिँ गलाबाट के स्वरबाट चाहिँ उहाँले प्राप्त गर्नुभयो होइन जस उहाँलाई बधाई हामी सबै नेपालीहरूलाई पनि बधाई नेपालीहरूको नेपालको नाम इज्जत यहाँले राखिदिनु भयो होइन त्यसको लागि उहाँलाई धेरै धेरै शुभकामना बधाई अर्को कुरा चाहिँ तपाईँको इजरायलमा वार ब्रेकआउट भयो तपाईँलाई थाहा छ कि छैन होइन त्यहाँ चाहिँ अकस्मात प्यालेस्टाइनीहरूले आक्रमण गरेको साथ चाहिँ स्थिति भयावह छ भन्ने कुरा आएको छ होइन म पढेर सुनाउँछु ल इजरायलको दक्षिणी क्षेत्र किबुज अलु मिममा प्यालेस्टाइनको हमास आतङ्कवादी समूहको आक्रमणमा परि 7 नेपालीको मृत्यु भएको छ त्यहाँका नेपालीहरू चाहिँ एकदमै त्रसित दुर्घटनामा परेको 2 चिन्ताजनक भन्ने आएको थियो त त्यही त तर आजको न्युज अनुसार चाहिँ खै 7 भनेको छ कति आधिकारिक चाहिँ अब हो होइन तपाईँको हिजै मैले चाहिँ 9 मृत्यु भनेर चाहिँ कोही एउटा अनलाइनले लेखेको चाहिँ मैले हेरेको थिएँ माथि मृत्यु छ तल चाहिँ घाइते भनेर लेखाएको छ कि त्यही भएर यो अनलाइन पनि कति अनलाइन पढ्नुभयो तपाईँले होइन अब त्यो सार्ने होइन
यस्तो मृत्यु घटना जस्तो कुरालाई पनि सामान्य रूपमा लिएर चाहिँ प्रकाशित गर्ने कस्तो अनलाइन के मलाई हिजो एकदमै त्यो काठमाडौँ के नामको एउटा म पुरै नाम भन्दिनँ त्यसको माथि चाहिँ मृत्यु लेखेको छ ए पछि मैले हेर्दै गएँ तर चाहिँ के रहेछ दुर्घटना के अरे घाइते भनेर रहेछ क्या अनि मैले फेरि रिचेक गरेँ अरू अनलाइनमा त्यही 11 जना चाहिँ घाइते हुनुभएको रहेछ त्योमध्ये 2 जनाको चाहिँ अवस्था चिन्ताजनक भन्ने कुरा मैले हेरेँ तर मृत्यु नै भएको समाचार चाहिँ मैले अहिलेसम्म सुनेको छैन है त्यस्तै खालको चाहिँ अनलाइन पऱ्यो कि त्यो है तर यस्तो होइन धेरैले अझै भर्खरै अपडेट अनुसार चाहिँ इजरायलमा आक्रमण परि 10 जना देशका युवाहरूले आफ्नो ज्यान गुमाउनु भएको छ भनेर फेरि 10 भनेर आइरहेछ होइन अब यो पटक पटक यो चेन्ज भइरहेछ यहाँ अर्को न्युज आयो छोराले चक्कु प्रहार गर्दा बाबुको मृत्यु रे के हो यो देश छ है के भयो भयो तर जे होस् अब विदेशमा रहनुभएका विशेष गरी इजरायलमा रहनुभएका नेपालीहरूको अवस्था के छ कस्तो छ कसैले अब हाम्रो यो मेसेज त्यहाँ पुगेको छ भने तपाईँले कमेन्ट गरिदिनु होला तपाईँको अवस्था के छ राज्यको प्रत्याभूति के छ होइन अथवा हाम्रो ठाउँबाट केही सहयोग पो गर्न सक्छौँ कि सूचनाहरू सम्प्रेषण गरेर त्यस्तो छ भने पनि यहाँले कमेन्ट गरिदिनु होला हामीलाई खबर गरिदिनु होला होइन खबर गरिदिनु होला र मैले त अझै पनि विश्वास गरिरहेको छैन त्यो मृत्युको समाचार झुटो होस् होइन जति घाइते हुनुभएको छ उहाँहरूको शीघ्र स्वार्थ लाभको हामी के गर्छौँ कामना गर्छौँ होइन नेपालीहरू एउटा सपना बुनेर है त्यहाँ चाहिँ हाम्रो के त्यहाँ त विशेष गरी कृषिमै जानुहुन्छ है मान्छेहरू होइन त्यही के एउटा काम गर्दा गर्दै आक्रमणमा पऱ्यो भन्ने समाचार मैले सुने हो मृत्युको समाचार चाहिँ सुने छैन र सुन्नु पनि नपर्नुहोस् भन्ने कामना गर्छु अब यस्तै हो यो संसार होइन कुन दिन हामी नेपालीहरूलाई त्यस्तै पर्ने हो सबभन्दा ठुलो डर त त्यो पो छ त है हामी चेपुवामा छौँ दुईवटा ढुङ्गाको चेपुवामा छौँ ढुङ्गा चलचल गर्ने बित्तिकै हामी त्यत्तिकै चेपिन्छौँ कि होइन यस्तो यो ठाउँ पऱ्यो प्रत्येक वर्ष 5,000 रोजगारी दिने बालनको घोषणा अरे के हो यो त पहिले पनि घोषणा गर्नुभयो उहाँले हो र यो त पनि के घोषणा गरेको जस्तो लाग्यो नयाँ कुरा आयो होइन कसरी दिनु हुँदो रहेछ होइन जे भए पनि यति भन्नु त होइन बिनाले हो कि हामी विदेश पठाइन्छु भन्दा पनि काठमाडौँ महानगरले बेरोजगार समस्यालाई 3 वर्षभित्र समाधान गर्ने गरी रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि गौरव योजना तथा श्रम बैङ्क स्वर्णिम योजना सञ्चालनमा ल्याएको छ हरेक वर्ष कम्तीमा 15,000 जनालाई सिपमूलक तालिम दिने र कम्तीमा 5,000 नयाँ रोजगारी सिर्जना गर्ने लक्ष्यका साथ रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि गौरव योजना ल्याएको हो भने महानगरमा रहेका दक्ष अर्धदक्ष तथा अदक्ष कामदारहरू र रोजगारदाताहरूलाई एउटै प्लेटफर्ममा ल्याई श्रम बैङ्कको स्थापना गरी रोजगारीको अवसर बढाउने र रोजगारदाताहरूलाई सिपयुक्त कामदार सजिलै उपलब्ध गराउने लक्ष्यसहित श्रम बैङ्क स्वर्णिम योजना सञ्चालनमा ल्याएको हो भन्नुभएको रहेछ यो चाहिँ घोषणा गरिसकेको थियो होइन महानगरपालिकाको जुन कार्यक्रम हुन्छ यहाँ श्रम बैङ्कमा आबद्ध हुनको लागि लिङ्क क्युआर कोड क्लिक गर्नुहोस् भन्ने पनि दिएछ होइन सिप विकास तालिमका लागि तलको लिङ्कमा क्लिक गर्नुहोस् भनेर बालनले घोषणा गर्नुभएको रहेछ यो चाहिँ बडो जस खुसी लाग्यो किनभने यहाँ खालि विदेश पठाइदिन्छु बिना ढेवा के भन्नेहरू मात्रै थिए तर बालनले केही न केही परिवर्तन चाहिँ गरिरहेछ यही रोजगारी दिन्छु रोजगारीको सिर्जना गर्छु तालिम दिन्छु होइन रोजगारदाता र रोजगार दिने व्यक्तिहरूलाई चाहिँ एउटै प्लेटफर्ममा राख्छु होइन भन्ने कुरा त जो गर्नुभएको छ एकदमै सर्ने कुरा हो राम्रो कुरा हो होइन र त्यसको सँगसँगै काठमाडौँ महानगरपालिकाले केही उद्योग धन्दा सानातिना भए पनि उद्योग धन्दा सञ्चालन गर्यो भने होइन त्यसले नामै आएछ सर 10 नेपालीको मृत्यु भएको इजरायलबाट आधिकारिक जानकारी इजरायलमा रहेका सम्पूर्ण नेपालीको सकुशल स्वदेश फिर्ताको पहलगर सरकार भनेर हाम्रो कमरेडले हाल्नुभएको रहेछ नामै आएछ सर अब नाम 10 जना एकछिन है 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 जना डेड होइन 2 जना चाहिँ तपाईँको अपहरणमा सरी 1 जना पुलिस कस्टडीमा 1 जना बस कस्टडीमा रे 1, 2, 3, 4, 4 जना चाहिँ तपाईँको लेग इन्जुरीमा रे अनि कन्ट्याक्टविहीन भएको छ 1 जना धेरैजना हुनुहुँदो रहेछ ए 10 जनाको चाहिँ मृत्यु भयो जम्मा 17 जना चाहिँ 17 जनामध्ये 7 जना चाहिँ 2 जना कस्टडीमा 5 जना हस्पिटलाइज 10 जनाको चाहिँ मृत्यु भएको रहेछ कस्टडीमा चाहिँ के राखेको रहेछ कस्टडी भनेको अब खोइ अपहरणमा पर्नु भएको हो कि कस्टडीमा पर्नु भएको हो कि नो कन्ट्याक्ट हो कि कस्टडी भनेको त प्रहरीको प्रशासनको कस्टडी भन्ने बुझ्छौँ हामी होइन ठिक छ आज बेलुका मजाले बुझेर होइन किनभने आज हामी दिनभरि कतै केही हेर्न पाएको छैनौँ राम्रोसँग सबै कुराहरू बुझ्नु पनि पाएको छैनौँ होइन एकदमै यदि त्यस्तो हो भने दुःख निरन्तर भएको हो भने उहाँहरूप्रति पनि हामी गहिरो समवेदना
व्यक्त गर्छौं जसरी प्रेम दाइको छोराको हैन अर्पण भाइको चाहिँ सब संविधानमा हामीले कुरा गरिरहेका छौं त्यस्तै यदि यो घटना घटेको भने पनि मृतक व्यक्तिहरू र उहाँको परिवारप्रति गहिरो हामी श्रद्धाञ्जली तथा संवेदना पनि व्यक्त गर्छौं अनि तपाईले थाहा पाउनु भयो नेपालको भन्सारले त के भनेछ पावर बैंक सेभिङ मेसिन इलेक्ट्रिक ड्रायर जस्ता दैनिक प्रयोग गर्नुपर्ने त्यो यन्त्रहरू चाहिँ विदेशबाट लिएर नआउन सुझाव दिएको रहेछन् हैन अनि त्यसमा चाहिँ सुन जस्तो चीज देखियो रे के एक्सरे गर्दाखेरि अब के भन्ने है सरकार मतलब सरकार पनि केटाकेटीले चलाएको छन् कि सरकार हैन साच्चै बुढापाका मान्छे हैन त्यो भन न दाह्री कपाल फुलाइसकेका मान्छेले चलाएको छन् कि सरकार भन्ने कुरामा कन्फ्युज हुन्छ के कहिलेकाहीँ केटाकेटी जस्तो लाग्छ के यिनीहरूको बुद्धि दिमाग कार्यदक्षता हेर्दाखेरि तपाईँ लाग्दैन अब तपाईँले भने जस्तै नि मान्छे मर्छ भनेर जन्म नजन्मा भने जस्तै भयो क्या यो मरिहाल्छ किन जन्माउनु भने जस्तै भयो कि अब राज्यले त तपाईँको यदि चेक जाँच गर्नु पऱ्यो होइन ल्याउँदै नल्यायो भने त भोलि त यो चाहिँ तपाईँको तस्करले त जेमा पनि ल्याउन सक्छ क्या भोलि जेमा पनि सबैभन्दा गर्दैन जेमा पनि ल्याउँदैछु अब तपाईँको यो पहिले पछि पछि त अब यो चाहिँ तपाईँको औषधि बोली ट्याब्लेटमा पनि बनाएर ल्याउन सक्छ क्या होइन तस्करहरूको त धेरै आइडिया हुँदो रहेछ क्या खानेदेखि लिएर गुप्य अङ्गमा लुकाउनेदेखि लिएर ब्रेक सुदेखि लिएर सबै तपाईँको भेपदेखि लिएर सबै के उसले चाहिँ चेन्ज गरिरहेको रहेछ क्या एकपछि अर्को अब घडी बनाएर ल्याउने सिक्री बनाएर ल्याउने यावत कुरा त छँदैछन् अनि अब सबै भोलि चाहिँ तपाईँको नाङ्गै आइजा भन्ने हो कि फेरि सरकारले लुगा पनि नलगाएर आइजा भन्ला त्यही भएर तपाईँले जुन भन्नुभयो नि ल्याए भन्ने पनि ल्याउँदै नल्याउने ल्याउनै प्रतिबन्ध गर्ने भन्यो भने त कसरी चल्छ र त्यही त तुइनको डोरी चुडिएर कर्णालीमा खसेका पुरुष बेपत्ता केपिओले तुइन विस्थापन गरेको भने होइन भने के हो यो तपाईँको हुम्लाको मध्यभागमा रहेको सर्केघाट गाउँपालिकाको कर्णाली नदी पार गर्ने क्रममा तुइन तान्ने डोरी चुडिँदा एकजना बेपत्ता भएका छन् केपिओले त सबै हामीले झोलुङ्गे पुलमा विस्थापित गरिसकेका छौँ होइन तुइन अब देशभरि छैन भन्थे के हो यो कुरा अब यो फेरि के पनि हुन्छ भन्दाखेरि मान्छेले विस्थाप भएको जति विस्थापित भयो होला त्यसमा तुइन विस्थापित भएर झुलिङ गोल गर्ने हो म कतिलाई फेरि अब मेरो घरको नियम नजिक एउटा तुइन बनाऊँ भन्ने पनि त चाहना हुनसक्छ फेरि अर्को बनाइदियो होला ए फेरि अर्को हुनसक्छ नि त होइन त्यो मान्छेको फेरि त्यो आवश्यकता हुन्छ नि त अलिक परबाट के हेर्नु बहिलेदेखि म तुइनमै उ गरेको एउटा मेरो घरकै छेउमा पनि एउटा बनाउँछु एउटा टोलकै छेउमा एउटा बनाउन त त्यति टाढा के अरे हिँड्ने भन्ने पनि होला होइन अब भएका जति विस्थापित होला भयो होला अब फेरि बन्ने पनि होला तपाईँले भने जस्तै अथवा केपी शर्मा ओलीले जस्तो घोषणा गर्नुभयो अथवा भन्नुभयो त्यो जस्तै विस्थापित नभएको पनि हुनसक्छ होइन तर जे भयो दुःखद घटना घट्यो अब तपाईँले दुर्घटनाका कुराहरू मात्रै बेपत्ता भएका कुराहरू मात्रै मृत्युको कुरा मात्रै गरिरहेको छौँ क्या आज हामीले युवराजको कुरा गरिरहेछौँ क्या धेरै जस्तो है शोकको कुरामा शोक नै बेसी आयो होला होइन त्यही भएर मैले हिजो भनेको थिएँ फेरि त्यो हाम्रो भयो हामीले जे हाम्रो दिमाग नि तपाईँले जे सोच्नुहुन्छ त्यही अनुसारका कुराहरू चाहिँ के हुँदो रहेछ त्यहीसँग सम्बन्धित त्यस्तै प्रकृतिका कुराहरू चाहिँ आउँदो रहेछ क्या जसरी तपाईँले सोसियल मिडिया चलाउँदाखेरि अथवा टिकटक चलाउँदाखेरि जस्तो खालको चाहिँ गीत हेर्नुहुन्छ नि त्यस्तै खालका गीतहरू मात्रै उसले के गर्छ रिकमेन्ड गर्छ क्या अथवा युट्युबमा जस्तो खालको भिडियोहरू कन्टेन्टहरू हेर्नुहुन्छ त्यस्तै खालका चाहिँ तपाईँले के गर्नुहुन्छ रिकमेन्ड गर्नुहुन्छ अथवा फेसबुकमा पनि जस्तो खालको एड हेर्नुहुन्छ नि उसले त्यस्तै खालका त्यो अहिले त के अरे के इन्टेलिजेन्ट अरे के अरे आर्टिफिसियल आइडीको आर्टिफिसियल इन्टेलिजेन्ट को जमाना छ क्या होइन जे हेर्नुहुन्छ त्यही रुचाउनुहुन्छ त्यही रिकमेन्ड गर्छ भने जस्तै मस्तिष्कले पनि के गर्छ अरे भन्दा तपाईँले जे सोच्नुहुन्छ त्यही कुराहरूसँग मात्रै लिङ्क भएर अगाडि कुराहरू आउँछन् अरे भने जस्तै आज हामीले मृत्युको कुरा गऱ्यौँ दुःखद कुरा गऱ्यौँ हाम्रो दिमाग जीवन हो होइन जीवनमा मृत्यु फेरि शाश्वत सत्य हो एकदमै होइन जन्म भए पछाडि मृत्यु चाहिँ अकाट्य सत्य हो मृत्युलाई हामीले स्वीकार्न सक्यौँ भने तपाईँले हामीले हिजो कुरा गरेर चाहिँ जस्तो एकजना बा हुन्छ नि अलिकति त्यहाँ हाम्रो त्यस्तै चिया पसलमा हामी चिया खाइरहँदाखेरि मेरो साथीले के भन्नुभयो नि 84 त तिमी बाँध्दैनौ बुढा तिमीले दुईवटा पिण्ड खाइसके हुन्छ भनेर भने तर उनले के भने मलाई म बाँचेर देखाउँछु पख भन्दै हुनुहुन्थ्यो नि उहाँले मैले मृत्युलाई पनि उहाँहरूले सहज स्वीकारिसक्नु भएको छ क्या त्यसकारण मृत्युलाई हामीले यो चाहिँ अकाट्य सत्य हो भनेर सहज ठान्यौँ भने त्यति धेरै पीडा हुँदैन होला होइन त्यसलाई चाहिँ हामीले अलिकति त्यो चाहिँ दुईवटा कुरा आउँछ
तपाईले मृत्यु रे स्वीकार्नु हो भने तपाईमा लोभ लालच हैन ईर्ष्या डाहा को मात्रा पनि कम भएर आउँछ किनभने म मर्नु पर्छ है भन्ने तपाईले त्यो स्वीकार गर्नु भयो नि त जो मान्छेले म मर्नु पर्दैन भन्ने अथवा मृत्यु रे स्वीकार्दैन अनि लोभी होला पापी होला लालची होला भ्रष्टाचारी होला हैन अनि म मर्नु पर्छ भन्ने कुरा जब स्वीकार छ प्रिपेयर हुन्छ नि उनीले समयलाई पनि के गर्छ सतुपय गर्छ के मस्तसँग जिउँछ के जीवन एकदमै है त्यही भएर त्यो मृत्युलाई स्वीकार्नु आफैमा राम्रो कुरा हो त्यसले दुईटा कुरा गर्दछ अघि पनि मैले भने एउटा चाहिँ समयको सदुपयोग गर्छ उसले ए मर्नु पर्छ है मैले मैले समयलाई खालि त्यतिकै खेर दान दिनु हुँदैन भन्ने कुरा हुन्छ अर्को चाहिँ मर्नै पर्छ किन यो लोभ लालच ईर्ष्या डाहा हैन रिस राग भन्ने कुरा पनि उसले अनि हाँसे खुसी जीवन चाहिँ के गर्छ उसले जिउने प्रयास गर्छ के यहाँ यहाँ एउटा एउटा अचम्म कुरा आएछ के सर काटौँ एकदम जस्तो अरूले सर्पले दुध खाएर सर्पलाई दुध खुवाएर विष निकाल्छन् रे होइन झलना खनालका सर्पले त बजेट खाएर घुस निकालेछ रे कस्तो मान्छेहरू नि है कति कति क्रिएटिभ भएको क्या नेपालीहरू होइन क्रिएटिभिटी यता अघि नै भने नि हाम्रो गायिका त्यही त्यही सन्दर्भमै देख्यो नि हामी नेपालीहरू यति अर्ग्यानिक छौँ यति मलिलो ठाउँ छ यस्तो हावापानी छ यस्तो सुन्दर देश छ यहाँका सबै प्रडक्टहरू एक से एक हुन्छन् क्या सोसियल मिडियामा पनि तल्का मचाइरहेका छन् यस्तै खालका टोपो बनाएर हाम्रो मित्र पनि मेरो मित्र पनि हुनुहुन्छ ओम प्रसाद अग्रवालजी होइन ओएसआर नेपालको मालिक हुनुहुन्छ होइन उहाँ चाहिँ पक्राउ पर्नुभएछ यो प्रसाद टु भन्ने फिल्मको चाहिँ तपाईँको विवादले गर्दाखेरि होइन उहाँ निर्देशक सुदर्शन थापा र अर्को एकजनाको एडिटर के मिलन के भन्नेको विरुद्ध चाहिँ पक्राउ पुजी जारी भएको छ अरे उहाँ चाहिँ पक्राउ परिसक्नु भएको छ शुक्रबारै पक्राउ परेको अरे भन्ने पनि मैले सुन्नमा आएको थिएँ होइन जे होस् चलचित्र क्षेत्रमा पनि बिस्तारै बिस्तारै विकृतिहरू समस्याहरू विवादहरू बढ्दैछन् हिजो अस्ति मात्रै होइन अनुमल केसी त्योभन्दा अगाडि अरू अरू होइन यो झमेलामा समस्यामा पढ्दै हुन्छ यो हुनु राम्रोमा राम्रो होइन तर मान्छे के हुन्छ असल मान्छे हुन् मान्छे बाठो भए पनि असल मान्छे हुन् होइन मैले उहाँको लागि ओएसआर इस्टाब्लिस हुँदाखेरि थुप्रो काम गरेँ होइन हामीले पिएनपी मिडियामै उहाँको थुप्रै कन्टेन्टहरू चाहिँ पहिला सुरुमा ओएसआरको आफ्नो युट्युब च्यानल नहुँदाखेरि धेरै हामीले काम गरेका थियौँ है अनि त्यो सिरियल किलरको कुरा थाहा पाउनुभयो सर सिरियल किलर पो रहेछ नि भन्ने कुरा आशंकामा आइरहेछन् है जस्तो कोटेश्वरमा चारजनाको हत्या गर्ने जो के भण्डारी यिनको नाम यिनले चाहिँ तिन कुनेमा चारजनाको ज्यान लिएको अभियोगमा पक्राउ परेका बोल्न नसक्ने युवाले काठमाडौँ र सिन्धुपाल्चोकको विभिन्न ठाउँमा अरू पनि हत्या गरेको बयान दिएपछि प्रहरी उनको ब्रेन म्यापिङ गरेको छ अरे कि ब्रेन म्यापिङ के हो ब्रेन म्यापिङ खै ब्रेन म्यापिङ भने तपाईँ त्यति ऊ भएन टेस्ट होला होइन तर मलाई चाहिँ के लाग्यो भने नि उहाँको कुराहरू हेर्दाखेरि अनि त्यसरी विपक्ष हत्या होइन एकदमै अनि पछुतो पनि छैन बोल्न नसक्ने भए पनि त भाव भाव पछुतो पश्चाताप्ने कुराहरू हुन्छ नि पछुतो केही पनि छैन उहाँको आँखामा त डर र डरको भावै छ सास पनि छैन एकदमै निर्धक्क छ त्यसरी हेर्दाखेरि उहाँमा अलिकति साइकोपाथ हो कि भन्ने चाहिँ मलाई लाग्यो कि साइकोपाथ र सोसियोपाथ भन्छ यस्तो चाहिँ त्यसलाई नै सिरियल किलर भनेको भन्छ कि वास्तवमा अर्को शब्दलाई म है त्यही भएर एन्टी सोसियल पर्सनालिटी पनि भन्छ त्यस्तो खालको समस्या पो छ कि उहाँ यो चाहिँ जन्मजात समस्या हो यो होइन किनभने उहाँमा त्यो एन्टी सोसियल पर्सनालिटीको विकास पनि भयो होला किनभने जन्मजात बोल्न नसक्ने त्यो कारणले गर्दा समाजले उहाँलाई केही न केही बुलिङ गर्ने नराम्रो नजरले हेर्ने जिस्क्याउने जस्ता व्यवहार पनि गर्यो होला हाम्रो समाजमा त्यो सम्भव छ अब त्यही कारणले गर्दा उहाँमा त्यो साइकोपाथ होइन एन्टी सोसियल पर्सनालिटीको स्वभाव को विकास हुँदै गयो कि भन्ने चाहिँ मैले सुरुवातदेखि नै शङ्का गरे हो अब ठ्याक्कै यही त भन्न सक्दिनँ म हो नै भनेर त भन्न सक्दिनँ तर त्यो एन्टी सोसियल पर्सनालिटी भएको व्यक्तिमा चाहिँ करुणा माया दया भन्ने कुरा पनि हुँदैन सजिलै ढाक्न सक्छ कुनै किसिमको पश्चाताप हुँदैन मान्छे मार्नु र उसलाई चाहिँ केरा फटेङ्ग्रा मार्नु उस्ता उस्तै हो होइन यस्ता यस्ता गुणहरू चाहिँ उहाँमा देखियो के त्यो कारणले गर्दाखेरि अनि प्रि प्लान हुन्छ कि जस्तो योभन्दा अगाडि पनि गरेका हत्यामा पनि मैले के गरे त्यो योजनाबद्ध रूपमा प्रहरीलाई त गुम्रामा राखेँ नि त त्यो घटना त कसले घटायो भन्ने कुरा अझै पनि पत्ता लाग्न सकेन अनि एकदमै मास्टर माइन्ड प्रयोग गरेर चाहिँ यस्ता घटनाहरू घटाउनु अनि त्यही तिन कुरामा पनि एकदमै मास्टर माइन्ड प्रयोग गर्नु होइन अनि विवश तरिकाले हत्या गर्नु कुनै पछुतो नहुनु होइन यी कारण यी घटना यी लक्षणहरू हेर्दाखेरि चाहिँ उहाँमा काहीँ न काहीँ अनि प्रतिशोध अर्को चिज एन्टी सोसियल पर्सनालिटी अथवा साइकोपाथको चाहिँ के हो भन्दाखेरि मेजर लक्षण भनेको सानो कुरालाई पनि उसले दस वर्षसम्म के गर्छ युगको रूपमा लिन्छ दस वर्ष पछाडि पनि बदलाइदिन सक्छ क्या उसले
यो बदलाको भावना 10 वर्ष पछाडी 10 वर्ष पछाडी फेरि सानोमा है मेन मेन लक्षण साइकोपाथको चाहिँ यो है सानो के घटना भयो रिसिभ गर्दछ उले 10 वर्ष पछाडी पनि के गर्न सक्छ बदला दिन सक्छ तिम्रो यो सानो घटनामा यत्रो ठूलो बदला यी कारणले हेर्दाखेरि चाहिँ उहाँमा तपाईले भने जस्तै र पुनरले शंका गरे जस्तै अब यही नै हो भनेर त भन्न सकेको छैन प्रहरी पनि एकदमै हैरान छ रे के कहिले यस्तो भन्छ कहिले कस्तो हुन्छ मासु भात बिनामा खान्न भन्छ हैन मलाई कहिले घर लानी भन्छ घुम्न जाऊ भन्छ रे सधैं जस्तो काठमाडौँ घुम मैले भन्छ रे यी विभिन्न कुरा है यो कारणले गर्दा प्रहरी पनि एकदमै हैरान छ रे अहिले यो केसलाई कसरी सल्ट्याउने भनेर अर्को कुरा चाहिँ कुरालाई पत्याउने कि नपत्याउने भन्ने कुरामा पनि दुधार हुन्छ आउला बिस्तारै कुराहरु हैन हामी यस्तो विषयमा त अब एउटा सिंगल साइज नै गर्छौं बिस्तारै हैन इजरायलमा अलपत्र परेका नेपालीको सहयोगको लागि सरकारले तोक्यो सम्पर्क व्यक्ति भनेर चाहिँ सरकारले सम्पर्क नम्बर सहित दिएको छ हैन यो चाहिँ मिल्यो भने म स्क्रिनमा राख्दिन्छु पनि हैन यहाँ चाहिँ तपाईको सहसचिव परराष्ट्र मन्त्रालय यहाँ तपाईको टन्नैको नम्बरहरु दिएरैछ नेपालको पनि नम्बर दिएको रहेछ र त्यसैगरी इजरायलको पनि राजदूतको नम्बर दिएछ कान्ता रिजाल जी हुनुहुँदो रहेछ त्यसैगरी अर्जुन घिमिरे प्रथम सचिवको पनि नम्बर दिएको रहेछ यसलाई चाहिँ हामीले सकेसम्म त्यहाँ उसमा राख्थ्यौं हैन एकदमै निडी पर्सनहरुलाई चाहिँ अलिकति राम्रो पनि हुन्छ एकदम ओके सर अब एकदमै इजरायल पनि दन्तमै पस्यो है दन्दले गर्दाखेरि बन्यो पनि त्यही कारणले गर्दा बन्यो भन्छन् मान्छेहरूले इजरायल बन्नुको पछाडिको कारण पनि हैन इजरायलको विषयमा हामी भोलि बोलौँ अलि अध्ययन गरेर अध्ययन गरे यतिकै पक्का बोल्न नि मिल्दैन इजरायललाई हेर्ने दुईटा नजर छ क्या एउटा अमेरिकाको नजर छ एउटा रुसको नजर छ हैन त्यो वर्ल्ड भन्ने अहिले त्यही नै छ विश्व ध्रुवीकरणमा चाहिँ हैन कुन ध्रुवको आँखाबाट हामीले हेर्छौँ भन्ने छौँ र को राइट को रङ भन्ने पनि त्यो जजमेन्ट चाहिँ त्यो जस्तो युक्रेनलाई हेर्ने नजर पनि अमेरिकाको नजरबाट नेपालले हेर्यो हैन रुसको नजरबाट भारतहरू हैन भारत साइलेन्ट रह्यो चाइनाहरू साइलेन्ट रह्यो हैन त्यसरी हेरे त्यसकारण संसारलाई हेर्ने नजरहरू पनि फरक छन् हैन यसका आफ्नो पाटाहरू छन् हामी कुरा गरौँला यसको विषयमा चाहिँ एकदमै राम्रो टपिक पनि बन्छ होला पनि तपाईँ पनि अध्ययन गर्नुहोस् म पनि अध्ययन गर्छु अनि कुराकानी गरौँला अन्तिममा जाँदा जाँदै मैले एउटा चाहिँ सानो यहाँ हाम्रो कमेन्ट धेरैजनाले हामीलाई भुल्नु भएछ है हिजो धेरैजनाले भिडियो हेर्नुभएको रहेछ 1500 जनाले मात्रै हेर्नुभएको छ होइन अब टाइटल त्यति मैले नराखेर हो कि कमेन्ट पनि 12 जनाले मात्रै गर्नुभएछ र इन्ट्रेस्टिङ कुरा चाहिँ पुरानो साथीहरू कसैले पनि कमेन्ट गर्नुभयो भने चाहिँ पुरानो साथीहरू चाहिँ हामीसँग धेरैजना रिसाउनु भएछ जस्तो लाग्यो है नरिसाउनु होला अब केही तलमाथि भइहाल्छ हामी मान्छे हौ मान्छेबाट गल्ती हुन्छ होइन एउटा अशोक अधिकारीजीले गरेको कमेन्ट पढेर सुनाउन चाहेँ पिएनपी खबरले अन्टसन्ट बोल्ने डाक्टर सुरेन्द्र केसीसित कन्ट्याक्ट सकेर बकवास अन्तरबाट लिन छाड्या हो कि युट्युबर महोदयलाई नै वाक्क दिक्क लागेर छाड्या हुन् तिनको अनुहार देखा छैन त पिएनपीमा भनेर हाल्नुभएछ उहाँले दुई तिन ठाउँमा यही कमेन्ट चाहिँ हाल्नुभएको छ होइन किन त्यसरी हाल्नुभएको थाहा छैन होइन अनि अचम्म अचम्म लाग्यो तर उहाँसँग मेरो पहिलादेखि नै त्यति धेरै सम्पर्क थिएन पहिला हाम्रो भाइहरूले लिनुहुन्थ्यो मैले चाहिँ एउटा मात्रै अन्तर्वार्ता लिएँ एउटै अन्तर्वार्ताबाटै उहाँको हाम्रो त्यति जोडी जमेन होइन अब उहाँलाई अब यस्तो हुन्छ मानिस कहीँ कहीँ रिजर्भ पनि बस्न चाहन्छ जो कोहीसँग बोल्न चाहँदैन होइन जो कोहीसँग हिँड्न चाहँदैन त्यस्तो हुन्छ नि त अब उहाँले हाम्रो डाक्टर सुरेन्द्र केसीलाई जसरी भने पनि हामी चाहिँ सकारात्मकमा के भनौँ भन्दा उहाँ घेराबन्दीमा हुनुहुन्छ क्या बिचरा सुरेन्द्र केसी पनि घेराबन्दीमा हुनुहुन्छ होइन त्यही भएर उहाँलाई चाहिँ हामीले नकारात्मक नराम्रो ठिक छैन अब एउटा एउटा बौद्धिक व्यक्तित्व हुन्न होइन उहाँको विद्वतालाई हामीले के भन्छ कदर गर्नुपर्छ होइन उहाँको विषयमा मलाई त्यति धेरै टिका टिप्पणी गर्नु पनि मन लाग्दैन बिचरा अनि फेरि हाम्रो युट्युबरको पक्षमा बोलिरहनु भएको छ अहिले सोध्दै रहेछ नि त एउटा प्रश्न तपाईँ टेलिभिजनमा इन्टरभ्यू दिन रुचाउनुहुन्छ कि युट्युब च्यानलमा जस्तो मानिलिने तपाईँले एकैचोटि फोन आयो एउटा टेलिभिजनबाट आयो एउटा युट्युबबाट आयो तपाईँ कसलाई चाहिँ प्रिफर गर्नुहुन्छ कसलाई इन्टरभ्यू दिनुहुन्छ सबैभन्दा पहिले भन्दा म युट्युबलाई नै दिन्छु भन्नुभयो एकदम राम्रो कुरा हो होइन अनि फेरि पिएनपीमै दिनुपर्छ भन्ने पनि त छैन नि छैन आखिर कुरो त्यही हो नि हामीले लिने भनेको त बुद्धि लिने हो इन्फर्मेसन लिने हो उहाँको कुरा लिने हो जुन माध्यमबाट पिएनपीबाट लिए पनि अर्कोबाट लिए पनि कुरा त एउटै हो होइन अब मसँग बोल्दाखेरि एउटा फ्लेभर आउला अरूसँग बोल्दाखेरि अर्को फ्लेभर आउला होइन त्यो पत्रकारको पनि सोधाएर बुझाइमा फरक पर्छ मेरो बुझाइ कस्तो छ उहाँहरूको बुझाइ कस्तो छ भन्ने कुरा अर्को एउटा कमेन्ट मैले यहाँ पढ्न चाहेँ लभ फर एभर होइन ले कमेन्ट गर्नुभएको रहेछ टोटली डिसअग्री 7 मिनट र 33 सेकेन्डमा चाहिँ तपाईँले के भन्नुभएको थियो भने अझै एउटा प्रयोग बाँकी छ त्यो प्रयोग चाहिँ नेपालमा प्रेसिडेन्सियल सिस्टम हुनुपर्छ भन्नुभएको थियो यो नन सेन्स
न्यू प्रेसिडेन्सियल सिस्टम टेस्ट गर्न अर्को 30-40 इयर्स वेस्ट हुन्छ यो त राजाको टाइम पास मात्र गर्ने ट्याक्टिस हो डिले गरेर राजा बुढो भएर जाने अनि राजस्थान राज संस्थाको मुद्दा नै साइलेन्ट हुन्छ राजा बाँचुन्जेल नै यो मेस फिक्स गर्नुपर्छ नत्र राज संस्था आउने चान्स नै रहेन बेस्ट केसमा राज संस्था अनि राजा र उहाँको वंशज नै प्रेसिडेन्ट हुने इस्टाब्लिस गर्नु ठिक हुन्छ मोनार्की विथ प्रेसिडेन्सियल पावर पीएम अनि अरु पार्टी इलेक्सन लडाउने यिनीहरूको किन के अरु त मैले पढिन है अलिकति फोरी शब्द पनि लेख्नु भएछ ल यस्तै यस्तै छ माया नमार्नुहोस् कमेन्ट गर्नुहोस् आज अर्पण भाइलाई तपाईहरुको तर्फबाट पनि हार्दिक श्रद्धाञ्जली भनेर कमेन्ट गर्दिनु होला प्रार्थना गर्दिनु होला उहाँको फेरि यही धरतीमा फेरि पुनर्जन्म होस् यदि विश्वास गरे पनि नगरे पनि हैन र फेरि पनि प्रेम दाइलाई यो सुख दुखद घडीमा धेरै जान गर्न सक्दी सक्नुको परिवारलाई शक्ति मिलोस् भन्दै आज हामी बिदा हुन्छौँ थ्याङ्क यू भेरी मच कल्याण होस्